यसको कतिवटा भयो सर त्यो प्रब्लम नम्बर 1 मा स्पोन्टेनियस फाइनान्सिङ कति हुन्छ प्रब्लम नम्बर 1 मा पेज नम्बर भन्नु त मलाई पेज नम्बर तपाईको रोमा छैन है कस्तो एकछिन है प्रब्लम नम्बर 1 मा है स्पोन्टेनियस फाइनान्सिङ भन्नुभयो स्पोन्टेनियस फाइनान्सिङ मा हाम्रो चाहिँ करेन्ट स्पोन्टेनियस टोटल लायबिलिटीज के हो त एकाउन्ट्स पेबल भयो एक्युरल्स भयो यो दुईवटा मात्र हो नोट्स पेबल हुँदैन भनेपछि तपाईले त्यसबाट अब जस्तै याली स्टार डिवाइडेड के गर्नुपर्छ एस नट हैन इन्टु चेन्ज इन सेल्स गर्नु पर्यो कति आउँछ अब एक्ज्याक्टली थाहा भएन मैले गर्नुपर्छ त्यसको लागि त क्याल्कुलेटर हान्नुस् न याली स्टार भनेको त्यहाँ चाहिँ भ्यालु चाहिँ कति छ भनेपछि सरी माथि करेन्ट लायबिलिटी एउटा मात्र रहेछ त यहाँ अब त्यहाँ हेर्नुस् त म 2 नम्बरकै हेरिरहेको छु based on the following information for Nepal Mining Company, what is the AFN if the sales are predict by grow by 20% भनेछ सेल्स चाहिँ 20% ले इन्क्रिज हुँदो रहेछ use the percentage of the sales average and assume the company is operating at full capacity the payout ratio is constant भनेछ current liabilities भनेर हामीलाई 5000 दिएको छ long term debt 8000 owners equity 12000 गरेर 25 टोटल अनि हेर्नुस् त सेल्स अफ द फर्म 10% प्रॉफिट मार्जिन एन्ड इट्स एक्सपेक्टेड टु बी 50% डिभिडेन्ड अब तपाईहरुलाई क्वेशनमा चाहिँ के भनिदिएछ भने जस्तै हामीलाई छुटाएर दिएको छैन भने जति करेन्ट लायबिलिटीज हुन्छ त्यो नै हाम्रो के हुन्छ भन्नुस् त त्यो नै हाम्रो के हो स्पोन्टेनियस लायबिलिटीज हो त्यसलाई नै अब याली स्टार मान्नुस् टोटल amount of spontaneous liabilities equal to कति भयो त 5000 भयो 5000 डिवाइडेड चेन्ज इन सेल्स कति छ त अब हाम्रो सुरुवात 15 को सेल चाहिँ 40000 छ अब 40000 को 16 मा चाहिँ कति वृद्धि हुन्छ अरे 20% ले वृद्धि हुन्छ भनेपछि 40000 को 20% हुने कति हो 8000 हो भनेपछि हाम्रो करेन्ट रेट कति भयो 48000 भयो सरी कमिङ इयर सेल्स भनेपछि चेन्ज इन सेल्स कति भयो त 48 - 40 गर्दा 8000 भयो हो त्यो 8000 ले भाग गर्नुस् कहाँ त 8000 ले भाग गर्ने 5000 लाई चाहिँ त्यो 40000 ले भाग गर्नुस् इन्टु 8 गर्नुस् जति आउँछ त्यो यसमा त 1 आउँछ हैन कति आउँछ 1 हो स्पोन्टेनियस लायबिलिटीज कति भयो 1000 आउँछ सर अनि करेन्ट इयर सेल्स कति भयो 40000 अनि इन्टु चेन्ज इन सेल्स कति भयो 8000 एक मात्र हुने भयो हैन एक हुन्छ कति हुन्छ 1000 हुन्छ हजुर ए ल जति हुन्छ त्यति राख्नुस् 1000 अब के भयो तपाईको स्पोन्टेनियस फाइनान्सिङ भयो यो त केही छदै छैन यो क्वेशन भएर मैले गरिन के यसमा डिभिडेन्ड पेआउट रेशियो भनेको तपाईले चाहिँ डिभिडेन्ड कति मात्र बाँड्दो रहेछ 50% भनेपछि नबाड्ने अथवा रिटेन अर्निङमा कति राख्दो रहेछ त रिटेन्सन रेशियो कति भयो त 50% भयो यो क्वेशनमा अरु कन्फ्युजन छ 3 नम्बरको गर्नु भयो ए को गरेको सर 82 82
युज एएफएन फर्मुला फोरकास्ट कम्पनी एडिसनल फन्ड निडेड भनेर चाहिँ एएफएन निकाल्नु भयो हैन हजुर अनि बी नम्बरमा व्हाट इज पर्सेन्टेज अफ द सेल्स इन्क्रिज इन दी 2016 मस्ट बी फाइनान्स एक्सटर्नली भनेर छ एक्सटर्नली चाहिँ कति इन्क्रिज भयो भन्दाखेरि एएफएन लाई चेन्ज इन सेल्स ले भाग गर्नुपर्छ भने हैन चाहिँ मैले एएफएन लाई तपाईले निकालेको आन्सर एएफएन लाई चेन्ज इन सेल्स ले भाग गर्नुस् अरुको भएको छ कि छैन 3 नम्बरको एएफएन निकाल्नु भयो अरुले भन्नुस् त छैन सर मिल्दै मिलेन एएफएन मिलेन ल ल ठीक छ म गर्दिन्छु सुरुबाट प्रब्लम नम्बर 8.3 पहिला गिवन सार्नुस् त गिवन मा हेर्नुस् त द नेपाल हाइड्रो कम्पनी सेल्स आर एक्सपेक्टेड टु इन्क्रिज फ्रम 2 मिलियन इन 2015 टु 4 मिलियन इन 2016 अब तपाईले सेल्स इन 2015 भन्नु नै के हो यहाँ यसमा यो कति अरे 2 मिलियन अनि सेल्स इन 2016 कमिङ इयर यो भनेको यास1 हो कति भनेको छ 4 मिलियन ग्रोथ रेट कति भयो यहाँ भन्नुस् त मलाई 100% भयो कि भएन भयो यसपछि एसेट टोटल 2 मिलियन दी इन्ड इट्स एसेट टोटल रुपीस 2 मिलियन एट द इन्ड अफ 2015 अरे एसेट्स पनि कति छ टोटलमा 2 मिलियन छ अरे द कम्पनी एट फुल क्यापासिटी अरे कम्पनी चाहिँ केमा चलिरहेछ फुल क्यापासिटीमा चलिरहेछ फुल क्यापासिटीमा छ भने चाहिँ हामीले ए स्टार राख्दाखेरि ए स्टार भनेको इन्क्रिज इन एसेट रिक्वायर इन्क्रिज इन एसेट्स राख्दाखेरि हामीले एसेट्स अब त्यहाँ के राख्नु पर्छ टोटल एसेट राख्नु पर्छ कि पर्दैन करेन्ट एसेट प्लस फिक्स एसेट दुईटै राख्नु पर्छ फुल क्यापासिटी भनेको छ भने है अनि करेन्ट लायबिलिटीज कति दिएको छ हामीलाई 5 लाख अनि कन्सिस्टिङ अफ रुपीस 2,50,000 अफ अकाउन्ट्स पेबल एन्ड 1 लाख अफ नोट्स पेबल एन्ड 1,50,000 एक्युरल्स अरे यो 5 लाख लायबिलिटीज मध्ये 2,50,000 चाहिँ अकाउन्ट्स पेबल हो अरे 1 लाख चाहिँ के हो अरे नोट्स पेबल हो 1,50,000 चाहिँ अरु उधारमा एक्युरल्सहरु हो भने चाहिँ तपाईको स्पोन्टेनियस लायबिलिटीज मात्र कति हो हेर्नु पर्यो के तपाईले स्पोन्टेनियसमा एउटा अकाउन्ट्स पेबल आउँछ हैन आउँदैन नोट्स पेबल चाहिँ आउँदैन अरु आउँछ भनेर सम्झिनु होला के अनि एक्युरल्स आउँछ 2,50,000 1,50,000 मा कति भयो त 4 लाख भयो 4 लाख चाहिँ तपाईको के भयो टोटल स्पोन्टेनियस लायबिलिटीज भयो यो हाम्रो के को लागि चाहिने हो स्पोन्टेनियस फाइनान्सिङ रिक्वायर्ड स्पोन्टेनियस फाइनान्सिङ अमाउन्ट निकाल्दाखेरि चाहिने कुरा है द आफ्टर ट्याक्स प्रॉफिट पेबल कति छ सरी द आफ्टर ट्याक्स प्रॉफिट मार्जिन इन फोरकास्टेड टु बी 6% अरे यो भनेको प्रॉफिट मार्जिन याम भनेको कति दिएको छ 6% दिएको छ एन्ड फोरकास्ट रिटेन्सन रेशियो 40% अहिले यो क्वेशनमा तपाईलाई रिटेन्सन रेशियो आफै भन्दैकै छ यदि पेआउट रेशियो भनेको थियो भने हामी 1 बाट के घटाएर निकाल्थ्यौ घटाउँथ्यौ 1 भनेको 100% हो अब तपाईहरुले मैले टोटल स्पोन्टेनियस लायबिलिटीज भनेर लेख्छु ल टोटल त्यो दिएको कुरा मैले सबै सारिन क्या टाइम धेरै लाग्छ नि त पुरै सार्न लाग्यो भने त हैन त्यही भएर मैले सारिन यो हेर्नुस् त यसमा के पर्छ अकाउन्ट पेबल र पेबल प्लस एक्युरल मात्र पर्छ एक्युरल्स भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु हो है ए तपाईको क्वेशनमा आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु एसीसी आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु दियो बिल्स पेबलहरु दियो भने चाहिँ नजोड्नु होला त्यो पनि जोड्ने हो ओन्ली के नजोड्ने यसमा नोट्स पेबल चाहिँ आउँदैन अकाउन्ट्स पेबल कति छ 2,50,000 हो यो गर्दा यो 150 होला 2 कति आयो त 4 लाख हो 4 लाख ल अरु के दिएको छ त
अनि टोटल एसेट्स पनि दिएको छ है हामीलाई टोटल एसेट्स मलाई कसैले भन्नु सक्नुहुन्छ टोटल एसेट्स भने जहिले पनि करेन्ट एसेट्स प्लस फिक्स एसेट्स हुन्छ कि हुँदैन हुन्छ सर यो 2 मिलियन दिएको छ तपाईले राख्दाखेरि यो 2 मिलियनलाई 2 मिलियन राख्नु भयो अनि तलकोलाई यहाँ 2,50,000 गरेर राख्नु भयो भने सिधै डामाडोल हुन्छ नि है तपाईले अब 2 मिलियन छ भने त्यसलाई 20 लाख गरेर राख्नु होला राख्दाखेरि है अहिले म भनिहाल्छु केही छैन त्यो त सामान्य कुरा हो त्यो सानो सानो कुरा मिस्टेक गर्नु भने त्यहाँ आन्सर बिग्रिन्छ त्यसले गर्दा पनि त्यही भएर भन्देको अरु के छ त नेट प्रॉफिट मार्जिन छ हैन सबै गिवन कुराहरु सारिसकेपछि एकैचोटी सजिलो हुन्छ भनेर मैले यो गर्देको नेट प्रॉफिट मार्जिनलाई हामीले एम मात्र भन्छौं 6% हो 6% भने 0.06 है राख्दाखेरि ध्यान दिनु होला 0.06 अनि अर्को के दिएको छ रिटेन्सन रेशियो यसलाई हामी सर्टकटमा आरआर भन्छौं रिटेन्सन रेशियो भनेको डिभिडेन्ड बानिसकेपछि बाँकी रहेको पर्सेन्टेज हो के प्रॉफिटको बाँकी रहेको पर्सेन्टेज कति पर्सेन्ट दिया 40% 0.4% जुन चाहिँ 0.40 यति हो नि हैन गिवन इन्फर्मेसन अब यूज अ फर्मुला फोरकास्ट कंपनी एडिशनल फंड्स नीडेड भनेको छ अब यहाँ चाहिँ अर्को तपाईले के लेखिदिनुस् भने द कंपनी इज एट फुल क्यापासिटी फुल क्यापासिटी फुल क्यापासिटी छ भने अब हामीलाई एउटा कुरा तपाईले स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 निकाल्नु भयो भने पनि भयो हैन एएफएन निकाल्दाखेरि डाइरेक्ट एउटै लाइनमा निकाल्दा पनि हुन्छ यसरी एबीसी सोध्या छ भने चाहिँ हामीले जस्तै calculate the additional fund needed यसलाई सर्टकटमा एएफएन भन्छौं by formula method जस्तै तपाईले यहाँ यसरी निकाल्दा पनि हुन्छ है डाइरेक्ट तर म डाइरेक्ट यसरी निकाल्छु भन्दा पनि हुन्छ भनिरहेको छु मैले बुझिरहनु भएको छ यहाँ एस्ट्रिक माइनस के गर्थ्यौ हामीले एलएस्ट्रिक गर्थ्यौ हैन अनि यो दुईटाको हल डिभाइड के गर्थ्यौ एस नट गर्थ्यौ अनि यहाँबाट ठुलो ब्र्याकेट दिदा पनि हुन्छ अब तपाईहरुको त्यसमा दिइराख्नु पर्दैन किन त्यहाँ सजिलो हुन्छ यसमा अलि यो भयो हेर्नुस् त यो भनेको तपाईको के आइहाल्यो रिक्वायर्ड इन्क्रिज इन एसेट्स पनि आइहाल्यो यसैमा हैन स्पोन्टेनियस फाइनान्सिङ पनि आइहाल्यो अब लास्टमा के रह्यो त एडिशनल रिटर्न अर्निङ मात्र बाँकी रह्यो एडिशनल रिटर्न अर्निङ भने के हो त फर्मुला याम इन्टु आरआर इन्टु यासो हैन त यति हो यति गर्दा एएफएन आउँछ है स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 भएन त यसैमा भन्नुस् त कसैलाई कन्फ्युजन छ यो डाइरेक्ट गरेको चेन्ज इन यस पनि सर हजुर चेन्ज इन यस ओहो यहाँ छुटेछ है त्यही भएर मैले यहाँनिर यो दिएको क्या चेन्ज इन यस त लेख्नु परिहाल्यो है त्यो त डेल्टा फेरि डेल्टा यहाँबाट ल्याउनु पर्छ त्यो त आउँछ है चेन्ज इन यस त आउँछ सन्नै भन्नु भएको छ यो छुट्या रहेछ एउटा त्यो चाहिँ राख्नु पर्छ है चेन्ज इन एस यो त अरु घट्ने कुरा त हुँदैन तपाईले जस्तै ए स्टार डिवाइडेड एस नट इन्टु डेल्टा एस त्यो गरिराख्दा पनि भयो अब यो दुईटैको कमन हुनाले म डाइरेक्ट घटाइदिएको क्या है ल ए स्टार कति होला त टोटल एसेट जति हो हेर्नुस् त 2 मिलियन भनेको के तपाईले यहाँ ब्र्याकेटमा दैट इज रुपीज 20 लाख हो भनेर यसरी देखाइदिनुस् यहाँ
यहाँ देखाइराख्दा नदेखाउँदा पनि हुन्छ तर लेख्दाखेरि त्यही लेख्नु पर्यो यो भनेको पनि के हो त दैट इज भ्यालु राख्दाखेरि एकदम ध्यान दिनुपर्छ क्या ल स्टारको ठाउँमा हामी कति राख्छौँ अब 20 लाख माइनस एल स्टारको ठाउँमा कति राख्नु पर्यो एल स्टारको ठाउँमा माथि निकालिसकेको छ कति राख्नु पर्यो एल स्टारको ठाउँमा 4 लाख डिवाइडेड एस भनेको करेन्ट इयर सेल्स कति छ त्यो त 2 करोड भयो तपाईको 2 करोड भएको छ यहाँ तल भने चाहिँ यो ब्र्याकेट दिँदाखेरि भयो होला ल हेर्नुस् त योबाट यो गर्दा 20 भयो अनि यो भनेको इन्टु हो चेन्ज इन सेल्स कति भयो त चेन्ज इन सेल्स पनि निकाल्दिनुस् यहाँ माथि ननिकालेर गर्दा नि हुन्छ चेन्ज इन सेल्स कति भयो भन्नुस् त मलाई चेन्ज इन सेल्स पनि 20 लाख हैन त 2 मिलियन अनि अब घटाउँदाखेरि लास्टको यो याम भनेको ब्र्याकेट दिदिनुस् यसलाई पनि याम भनेको कति छ 6% हो 0. इन्टु रिटेन्सन रेशियो कति छ 40% हो 0.4 अनि अब यासमान कति छ त 40 लाख यासमान 40 लाख 40 लाख भयो 40 भयो ल अलि लामो देखियो होला केही छैन अगाडिको पार्टलाई गर्नु योबाट यो घटाउँदा 16 लाख भयो 16 लाख त्यो काट्दिनु 16 लाख मात्र हुन्छ अगाडिको हैन 16 मात्र हुन्छ होला नि यो र यो काट्यो नि त हैन कतको 24 पछाडिको कति हुन्छ 2,40,000 हो छिटो भन्नुस् त टाइम भइसक्यो ए सरी टाइम भइसक्यो भन्छु कति आयो पछाडिको एकजनाले गर्नु भएन अहिलेसम्म 0.06 into 04 गर्नुस् त्यसलाई त्यो गर्नुस् 240 हुन्छ जस्तो सायद 240 हुन्छ ए हुँदैन 240 हुन्छ 24 24 24 80 840 हुन्छ क्या कति हुन्छ 20 को 80 12 96,000 हुन्छ त सर ए 96 मात्र हो के भन्नु क्याल्कुलेसन त्यही भन्नुस् त भने त अघिदेखि 15,04,000 15,04,000 हुन्छ 15,04,000 भयो हैन एडिशनल फन्ड निडेड ल एएफएम क्याल्कुलेसन सही गर्नु होला है मिस्टेक भएपछि फेरि बिग्रिन्छ माथिको सब सही गर्नु भयो होला नि हैन यो मल्टिप्लाई गर्दाखेरि म पनि क्याल्कुलेटर हानिहाल्छु
ए नम्बरको आन्सर आयो है। अब तपाईलाई व्हाट पर्सेन्टेज अफ सेल्स इन्क्रिज इन 2000 फाइनान्स एक्सटर्नली भनेको छ। पर्सेन्टेज चेन्ज इन सेम हिजोको व्हाट पर्सेन्टेज एक्सटर्नल फाइनान्स इक्वल फर द फर्म भनेको छ। व्हाट पर्सेन्टेज अफ सेल्स इन्क्रिज इन मस्ट बी फाइनान्स एक्सटर्नली। सेल्स में कति पर्सेन्टले चेन्ज भयो अरे व्हाट पर्सेन्टेज अफ द सेल्स इन्क्रिज इन दी 2000 मस्ट बी फाइनान्स एक्सटर्नली। सेल्स में कति पर्सेन्टेज चेन्ज भएको त यो माथिकै भनेको कुरा रहेनछ है। पर्सेन्ट फाइनान्सिङ रिक्वायरमेन्ट रहेनछ। सेल्स चाहिँ कतिले चेन्ज भयो भन्ने अहिले पर्सेन्टेज चेन्ज इन सेल्स in 2016 इक्वल टू अब तपाईले चेन्ज भएको सेल्स चेन्ज इन सेल्स भ्यालु ला राख्दा पनि हुन्छ। चेन्ज इन सेल्स भन्नु नै S1 माइनस S0 हो है। यो भन्नु नै एउटै कुरा हो। यो र यो भन्नु एउटै कुरा हो। डिवाइडेड के गर्नु पर्यो त S0 गर्नु पर्यो। कतिले चेन्ज भयो भन्दाखेरि त्यही त हो नि। चेन्ज इन सेल्स सेल्स कति भएको छ चेन्ज 20 लाख हैन। आगा तपाईको सुरुको सेल्स कति हो त 20 लाख हो इन्टु अब 100% पछाडी पर्सेन्ट राख्नु पर्यो 100 कति पर्सेन्टले चेन्ज भयो त 100% चेन्ज भयो। सी नम्बरमा हेर्नुस् त इफ द कम्पनी पे नो डिभिडेन्ड यदि कम्पनीले डिभिडेन्ड पे गरेन भने कम्पनीले डिभिडेन्ड पे नगर्नु भनेको सबै पैसा के हो रिटेन अर्निङमा जम्मा गर्नु हो कि हैन। कम्पनीले डिभिडेन्ड पे नगर्नु भनेको सबै पैसा कहाँ पे जम्मा गर्नु हो रिटेन अर्निङमा। रिटेन्सन रेशियो कति भयो त यहाँ 100% भयो कि भएन बुझिरहनु भएको छैन। कम्पनीले डिभिडेन्ड पे नगर्दाखेरि रिटेन्सन रेशियो कति भयो 100% भयो। पैसा नै बाँडेन भने त सबै पैसा के भयो त रिटेन अर्निङमा कलेक्ट भएन त जम्मा भएन भयो भने यदि कम्पनी नो डिभिडेन्ड व्हाट वुड बी द एडिशनल फन्ड निडेड for the year 2016 what percentage of the sales increase in 2016 must be financed externally what is FM different from the on year from part A र part B को AFN मा part A र part C को AFN मा किन फरक छ त एडिशनल फन्ड निडेडमा किन फरक छ भन्यो part A को AFN निकाल्दाखेरि केही प्रतिशत चाहिँ उले के गर्थ्यो डिभिडेन्ड बाँड्थ्यो त्यही भएर त्यहाँ एउटा इफेक्ट हुन्थ्यो भने यहाँ चाहिँ डिभिडेन्ड बाँड्दैन टोटल पैसा नै के गर्छ कलेक्ट गर्छ त्यही नै फरक हो भनेर हामीले देखाउनु पर्छ। सी नम्बरमा हेर्नुस् त इफ कम्पनी इज नो एनी डिभिडेन्ड DIVIDE and dividend no and dividend then RR को मैले के गर्दे 100% RR मा 100% भन्नु र 1 भन्नु एउटै हैन। यो गरेको बुझ्नु भयो सबै जनाले हजुर सर। अब त्यही हो माथिकै फर्मुलाबाट तपाईले AFN निकाल्नुस्। अब यही राखेर AFN निकाल्नुस् अघिकै भ्यालुहरु राखेर। अब AFN कति होला त यहाँ AFN कति होला त अब तपाईले बार फर्मुला राख्नु पर्दैन है। फर्मुला राख्नु पर्दैन AST को ठाउँमा कति राख्नुस् 20 लाख राख्नुस्। 20 लाख माइनस कति छ अर्को स्पोन्टेनियस लायबिलिटी 4 लाख हो 4 लाख अनि S0 कति भयो त यो पनि 20 लाख नै भयो। सरी चेन्ज इन सेल्स भयो प्रॉफिट मार्जिन कति छ त 0.06 इन्टु RR कति भयो त 1 इन्टु S1 कति भयो त 40 लाख गर्दा कति हुन्छ
यो अगाडिको 16 लाख नै आउँछ होला। अगाडिको भ्यालु भन्नुस्। एउटा त्यो घट्दा यो हुन्छ 0.06 भनेको 24 240 हुन्छ होला सायद। हजुर 240 गर्दा कति भयो? 3 भने 13 60 13,60,000 भयो। एएफएन इन्क्रिज भयो कि डिक्रिज भयो? एएफएन घट्यो नि, घट्यो कि घटेन? किन घट्यो त? किन घट्यो भन्नुस् त? इन्टरनल फाइनान्सिङ त इन्क्रिज भयो नि। इन्टरनल फाइनान्सिङ इन्क्रिज भयो कि भएन भन्नुस् त? तपाईले रिटेन अर्निङबाट अघि चाहिँ कति पैसा ल्याउनु हुन्थ्यो? जम्मा कति पैसा ल्याउनु हुन्थ्यो? 40% ल्याउनु हुन्थ्यो कि थिएन? यहाँ हो कि हैन? यो 40 हैन त अघिको? अहिले चाहिँ कति पैसा ल्याउनु भयो? पुरै 100% ल्याउनु भयो के? हो कि हैन? अहिले 100% ल्याउँदाखेरि हाम्रो इन्टरनल फाइनान्सिङ त बढ्यो नि। इन्टरनल फाइनान्सिङ बढ्नु भनेको एक्सटर्नल फाइनान्सिङ घट्नु हो क्या? एक्सटर्नल भनेको एएफएन भनेको तपाईले बाहिरबाट ल्याउने पैसा हैन त अब? हो कि हैन? यहाँ हेर्नुस् त अलिकति के लाउनुस् भनेपछि तपाईले सुरुमा 60% प्रॉफिटको डिभिडेन्ड बाड्नु हुन्थ्यो। अब यो केसमा चाहिँ तपाईले डिभिडेन्ड कति पनि बाड्नु भएन, डिभिडेन्ड पे नै गर्नु भएन, सबै पैसा के गर्नु भयो? फन्काउनु भयो अथवा रिटेन अर्निङमा ल्याएर जम्मा गर्नु भयो भने चाहिँ के भयो? इन्टरनल फाइनान्सिङ बढ्यो कि बढेन? इन्टरनल फाइनान्सिङ बढ्नु भनेको के हो? एक्सटर्नल फाइनान्सिङ घट्नु हो। त्यही लेख्ने। अब यहाँ केही लेख्नु, अरु केही कुरा हैन लेख्ने, त्यही हो लेख्ने। व्हाट पर्सेन्टेज अफ द सेल्स इन्क्रिज इन द एडभर्टाइजमेन्ट मस्ट बी भनेको छ हैन? अब तपाईले लेख्दाखेरि के लेख्नुस् भनेपछि in this case the company's pays no any dividend. The company pays no any dividend. The value of internal financing. Internal financing भनेको यहाँ रिटेन अर्निङ। इन्क्रिज भएको छ क्या? रिटेन अर्निङ के भयो? The company pay no any dividend. The value of internal financing. Value and then the amount लेख्नुस् है। The amount of internal financing increased by कति पर्सेन्टले बढ्छ? अघिको भन्दा 60% ले इन्क्रिज भयो नि। किन 60% भयो? अघि त जम्मा 40% मात्र थियो, अब 60% ले इन्क्रिज भयो क्या? Increase by 60%. Then this condition decrease the amount of external financing. External financing भनेको तपाईले ल्याएको एएफएन को भ्यालु घट्यो क्या? The companies pay no any dividend. The amount of internal financing, return earning चाहिँ increase भयो by 60%. तपाईले त्यो 60% नलेख्दा पनि हुन्छ, increase, and then this condition decrease the amount of external financing. So the AFN decrease or AFN low भन्दा पनि AFN कम छ हैन? AFN is lower than part A.
तपाईँले ब्र्याकेटमा के हो त त्यो भ्यालु राखिदिँदा हुनेछ द्याट इज कति त अघि 15 लाख 15,04,000 हो न 15,04,000 लेस देन के हुन्छ त 13,60,000 यति हो यसको डिसिजन तपाईले 5 नम्बर 6 नम्बर 7 नम्बर 8 नम्बर सेम छ के अब गर्न सक्नुहुन्छ मैले यसमा एउटा तपाईले प्रोफर्मा ब्यालेन्स सिटको गर्नु छ अरु त केही छैन तपाईलाई जाँचमा दुईटै पनि सोध्न सक्छ 5 मार्क्स एउटा फर्मुला बेसिस र अर्को प्रोफर्मा बेसिस हुन्छ धेरै गाह्रो सोध्दैन सर 60% ले इन्क्रिज भएको के कसो 60% ले सर अनि त्यो 15,04,000 चाहिँ कसरी 13,60,000 भन्दा सानो भयो त ए सरी कहाँ के लेखे AFN इज लोयर देन पार्ट ए यहाँ ग्रेटर देन हान्ने हो यसमा यो हेर्नुस् त AFN इज लोयर देन पार्ट ए को भन्दा त लोयर छ नि हैन तपाईले अगाडि यसलाई राखेर गर्नु पर्थ्यो मैले राख्दाखेरि 1360 राख्नुस् है अगाडि 1360 लोयर देन राख्दाखेरि हामी लोयर भनेको छ त्यही भएर लोयर गर्यौं लोयर देन 15,04,000 है के लेखिया होला सर कसरी लेख्नु त नि 60% इन्क्रिज भयो भन्नु ए त्यसमा चाहिँ हजुर 60% त्यहाँ हेर्नु न जस्तै हामीले सुरुमा चाहिँ मैले भने त अघि तपाईले इन्क्रिज मात्र लेख्नु चाहिँ पर्सेन्टेज कन्फ्युजन हुन्छ नलेख्दा नि हाम्रो सुरुमा चाहिँ उले कति बाँडेको त्यो डिभिडेन्ड रिटेन्सन रेट यसो त 40% ले अमाउन्ट यहाँ यो पर्सेन्टेज नलेखेर अमाउन्ट लेख्न पनि मिल्यो के अमाउन्ट कति इन्क्रिज भएको छ अघि त उले कति पर्सेन्ट बाँडेको थियो इन्क्रिज मात्र लेख्दा पनि भयो कन्फ्युजन हुन्छ नलेख्नुस् इन्क्रिज किनभने इन्क्रिज भएको छ देन दिस कन्डिसन डिक्रिज दि अमाउन्ट अफ एक्सटर्नल फाइनान्सिङ मैले चाहिँ त्यो कसरी लेखे भनेपछि सुरुमा उले चाहिँ रिटेन्सन रेशियो चाहिँ 40% मात्र थियो है सरी रिटेन्सन रेशियो 40% हो भनेपछि त्यतिखेर उले डिभिडेन्ड कति बाँडेको थियो 60% बाँडेको थियो उले डिभिडेन्ड त्यतिखेर 60% बाँडेको थियो अब यो कन्डिसनमा त उले डिभिडेन्ड नै बाँडेन अरे क्या डिभिडेन्ड नै बाँडेन भने त सबै पैसा के भयो त रिटेन अर्निङमा आएर जम्मा भयो कि भएन रिटेन बढ्नु भनेको इन्टरनल फाइनान्सिङ बढ्नु इन्टरनल फाइनान्सिङ बढ्नु भनेको एक्सटर्नल फाइनान्सिङ के हुनु हो घट्नु हो त्यही हो लेख्ने कसैलाई त्यो पनि कन्फ्युजन हुन्छ भनेपछि यति लेख्न पनि गाह्रो हुन्छ भनेपछि के लेख्दिनु होला भनेपछि or the what is percentage of sales increase in 2000 most finance external AFN different from the one on a part A and part C because change in the effect of रिटेन्सन रेशियो भनेर लेख्दिनु होला इफेक्ट रिटेन्सन रेशियोले नै के गरे त इफेक्ट गरे है नत्र के छ र यति दुई लाइन त हो नि हैन तपाईले बुझ्नु भयो भने डिसिजन दिन सकिन्छ क्या मेन भनेको तपाईले कन्सेप्ट बुझ्नु भयो कि भएन यसमा कन्सेप्ट बुझ्नु भयो कन्सेप्ट बुझ्नु भएन भने त यो घोगेर कामै छैन है कन्सेप्ट लिनुस् नबुझेपछि सोध्नुस् फेरि ल 4 नम्बरको हेर्नुस् त म भनिदिन्छु सरसर्ती तपाईले गर्नुहुन्छ अ फर्म हैज अ रेशियो अफ एसेट्स सेल्स 60% दिएको छ
है रेशियो अफ एसेट्स टु सेल्स रेशियो कति दिएको छ हामीलाई 60% दिएको छ है liabilities that increase spontaneous with sales are for 20%. The profit margin of sales after tax 5%. The firm dividend payout ratio 50%. If the firm growth rate 10% भनेको छ एक वर्षमा चाहिँ 10% ले इन्क्रिज हुन्छ अरे ग्रोथ रेट what percentage of the sales increase in year financing requirement in the firms year must be financed externally. What would be happen the percentage of external financing requirement if the firm's dividend payout ratio reduced at 40%? अब हामीलाई हेर्नुस् त एसेट्स टु सेल्स रेशियो कति दिएको छ हामीलाई 60% दिएको छ given assets to sales ratio दिएको छ 60%. Assets to sales ratio 60% दियो. Liabilities increase spontaneous. Liabilities that increase spontaneous with sales are 20% are. Sales सँगै यो पनि 20% ले इन्क्रिज हुँदो रहेछ. The profit margin of the sales after tax. अब मलाई यो भन्नुस् त यो एसेट्स टु सेल्स रेशियोको फर्मुला के होला एसेट्स लाई माथि राख्नुस् एसेट्स टु भन्ने 2 भन्दा तलको पार्टलाई मुनि सेल्स तल आयो सेल्स भनेपछि नर्मल्ली इयर 1 अथवा करेन्ट इयरको भन्ने बुझिन्छ अनि इक्वल टु के भयो 60% भयो 60% भने 0.6 यो गरेको बुझ्नु भयो अहिले त्यो नगर्दा पनि हुन्छ केही छैन liabilities that increase spontaneously with sales अनि प्रॉफिट मार्जिन भनेर हामीलाई m बराबर कति दियो 6% सरी 5% रहेछ डिविडेन्ड पे आउट रेशियो डीपीआर कति दियो त 50% हो 50% रिटेन्सन रेशियो कति भयो त 1 minus DPR हैन फर्मुला 1 minus 0.50 गर्दा कति भयो त यो पनि 50% भयो if the firm growth rate G कति दियो हामीलाई 10% हो 10% per annum what percentage of the sales increase in the year must be financed externally what would happen the percentage of external financing requirement अब यो चाहिँ तलको चाहिँ सेकेन्ड कन्डिसन हो अब यसमा चाहिँ हामीलाई करेन्ट इयर सेल्स कति हो करेन्ट इयर सेल्स यो भनेको एस नट हो यो कति छ हामीलाई थाहा छैन
अनि कमिङ इयर सेल अथवा टार्गेट सेल्स भनेको S1 यो कति छ यहाँ हेर्नुस् त जस्तै हामीले यसलाई करेन्ट इयर सेललाई मानौ कति मान्यौं ₹X मान्यौं भने X मैले लेट गरे है सपोज अथवा लेट एउटै कुरा हो ग्रोथ रेट कति पर्सेन्टले बढ्छ भनेको छ 10% ले बढ्छ भनेको छ भनेपछि यो कति होला x प्लस x को भनेको मल्टिप्लाई x अफ 10% यही त हो नि हैन फर्मुला कति हुन्छ यो रुपीस 1.1 हो $1.1x हुन्छ है टार्गेट सेल्स यति भयो अब मलाई भन्नुस् त तपाईले यहाँ केबाट यसको भ्यालु निकाल्न सक्नुहुन्छ त यसमा सोधेको हामीलाई के छ व्हाट वुड ह्यापन पर्सेन्टेज अफ एक्सटर्नल फाइनान्सिङ भनेको छ यो भनेको चाहिँ कसरी आउँछ AFN डिवाइडेड के आउँछ कसरी आउँछ AFN डिवाइडेड चेन्ज इन सेल्स आउँछ अब चेन्ज इन सेल्स कति भयो त यहाँ 0.1x हो हैन चेन्ज इन सेल्स भनेको सरी change in sales delta S equal to के हो त S1 minus S0 S1 भनेको कति छ 1.1x minus x x भनेको 1 हो है यहाँ गर्दा 0.1x आयो change in sales अब यो क्वेशन फुल क्यापासिटी केही भने हैन क्वेशन साइलेन्ट छ नि हैन क्वेशन साइलेन्ट छ भने चाहिँ के को क्वेशन अरे क्यापासिटी liabilities are increased spontaneous with sales at 20% भनेको छ liabilities चाहिँ कतिले बढ्छ अरे spontaneous sales at 20% liabilities पनि कति छ spontaneous liabilities L star spontaneous liabilities चाहिँ $20% of sales भने चाहिँ यो 0. हामीले x मानेको छ भने चाहिँ 0. कति भयो x भयो अब तपाईले यहाँ AFN निकाल्न सक्नुहुन्छ हामीले एक्चुअल भ्यालु छ त यो क्वेशनमा AFN को लागि के हो फर्मुला बेसिस AFN इक्वल टु A स्टार माइनस L स्टार डिवाइडेड S0 हो हैन इन्टु change in sales
माइनस m into RR into Q. Yes, one. यो फर्मुलाबाट तपाईले AFN निकाल्न सक्नुहुन्छ त? भन्नुस् त। हामीलाई A स्टार पनि छैन, L स्टार पनि एक्चुअल भ्यालु छैन, केही भ्यालु पनि एक्चुअल छैन। छैन। कसरी निकाल्ने होला भन्नुस् त? What would happen the percentage of external financing requirement? अब यो क्वेशनमा हामीलाई AFN निकाल्नु पर्दैन। AFN एक्चुअल भ्यालु हामीलाई चाहिदैन। AFN एक्चुअल भ्यालु एमा सोधेको पनि छैन। पर्सेन्टेज कति चेन्ज भएको भन्ने कुरा हो के। तपाईले यहाँबाट के निकाल्छ जुन भ्यालु आउँछ नि त्यसलाई चेन्ज इन सेल्स भनेको 0.1x ले भाग गर्नु भयो भने सकिन्छ काम। यहाँ हेर्नुस् त। जस्तो A स्टिक कति छ त अब? A स्टिक भनेको यहाँ हेर्नुस् त सेल्स को ठाउँमा तपाईले करेन्ट इयर सेल्स राखेर यहाँबाट भ्यालु निकाल्नुस्। सकिन्छ है। एसेट्स को ठाउँमा एसेट्स रन दिनुस्। एसेट्स भनेको करेन्ट एसेट्स प्लस फिक्स एसेट्स नै हो। एसेट्स डिवाइडेड सेल्स भनेको त्यो करेन्ट इयर सेल्स हो। हामीले कति मान्यौ त्यसलाई? x मान्यौ। x बराबर 0.6 भयो। अब हेर्नुस् त क्रस मल्टिप्लाई गर्दा त्यो एसेट्स बराबर 0.6x आयो कि आएन? आयो? आयो कि आएन भन्नुस् त? करेन्ट एसेट्स प्लस यो भनेको फिक्स एसेट्स हो। करेन्ट एसेट्स प्लस फिक्स एसेट्स इक्वल टु कति आयो त? 0.6x आयो। यो भनेको हाम्रो 0.6 रहेछ। अब A स्टार ठाउँमा तपाईले 0.6 राख्नुस्। यहाँ कति राख्नु पर्यो? 0.6 राख्नुस्। 0.6 x को x अनि माइनस L स्टार को ठाउँमा कति राख्नु पर्यो? L स्टार को ठाउँमा कति राख्नु पर्यो? 0.2x ब्रैकेट दिनुस्। अनि S नट को ठाउँमा कति राख्नु पर्यो? x राख्नु पर्यो। इन्टु चेन्ज इन सेल्स को ठाउँमा यो भनेको अर्को इन्टु है यो भनेको इन्टु चेन्ज इन सेल्स को ठाउँमा कति राख्नु पर्यो? 0.1x हो। 1x अनि माइनस m भनेको 0.05 हो न? 6 हो 5 इन्टु अनि अर्को के छ? r को ठाउँमा कति राख्नु पर्यो? 0.5 इन्टु s1 को ठाउँमा कति राख्नु पर्यो? 1.1 गर्दा कति आउँछ यो? गर्दा हेर्नुस् त त्योबाट त्यो घटाउँदा 0.2बाट त्यो घटाउँदा कति हुन्छ? 0.4x हुन्छ। उताबाट x काटियो। हेर्नुस् त। अब यहाँनिर तपाईलाई क्याल्कुलेसन गर्न अलि गाह्रो हुन्छ के। मलाई यो यसमा देखेर गाह्रो फिल भयो होला। 0.6 बाट तपाईले घटाउँदाखेरि 0.6 बाट 0.2 घटाउने हो क्या। 0.2 घटाउने 0.4x आयो। अनि त्यसलाई x ले भाग गर्दा त x काटियो कि काटिएन? x काटियो कि काटेन भन्नुस् त? 0.4 लाई 0.1 ले मल्टिप्लाई गर्नुस्। 0.1 ले मल्टिप्लाई गर्दा 0.04x आउँछ। 0.04x 0.04x आयो। के आयो है मेरोमा? तपाईको यहाँ होला त्यो माइनस को माइनस अनि हेर्नुस् त 0.05 इन्टु 0.5 इन्टु 1.1 गर्दा हाम्रो आउँछ 0.0275 को x। अब यसलाई 0.04 बाट घटाउनुस्। यसलाई चाहिँ 0.04 बाट घटाउनुस्। गर्दा चाहिँ हाम्रो -0.0125x आयो। यस्तो जाँचमा आउँदैन तपाईहरुले टेन्सन नमान्नुस्। यस्तो एक्जाममा आउँदैन है। त्यो आयो
सबैजनाले यो क्याल्कुलेट गरेको बुझ्नुभयो यति हाम्रो एएफएन को भ्यालु आयो अब यसलाई तपाईले डेल्टा यो आएको भ्यालु कति हो 0.0125 लाई कतिले भाग गरिदिनु पर्यो चेन्ज इन सेल्स कति छ 0.1x हैन यो गर्दा 12.50% हुन्छ 12.5%। यो आएको आन्सरलाई डेल्टा एस ले भाग गर्नुस् आन्सर त्यो आइसकेपछि फेरि के भन्छ हेर्नुस् त फेरि अझ के हुन्छ यदि डीपीआर सेम गर्नुस् हिसाब सेम गर्नुस् यदि डीपीआर को ठाउँमा कति राख्नु पर्यो अब डीपीआर को ठाउँमा 40% राख्नु भने रिटेन्सन रेशियो कति हुने हो त 60% हुन्छ त्यसरी हुँदा चाहिँ अब एक्सटर्नल फाइनान्सिङमा कति चेन्ज हुन्छ भन्यो अब अर्को पर्सेन्टेज होला यसरी गर्नुस् है भयो 12.5 निकालेको यस्तो के पर्सेन्टेज चेन्ज इन external financing equal to AFN divided change in sales आडे यो गर्नुस् आउँछ यो भ्यालु भर्खर आयो हाम्रो हेर्नुस् त कति आएको छ 0.0125x यसलाई डिवाइड गर्नुस् 0. कति हो 1x ले भाग गर्नु x काटियो यसलाई गर्दा चाहिँ 12.5 कति आएको थियो 12.5% आउँछ जस्तो लाग्यो मलाई मल्टिप्लाई गर्नुस् 12.5 अब सेम हो यसरी नै गर्ने हो तर यहाँ हेर्नुस् त त्यो रिटेन्सन रेशियो को ठाउँमा चाहिँ अब यहाँ घटाउँदाखेरि 1 - डीपीआर को ठाउँमा कति राख्नु पर्यो 40% राख्दा यो 60% हुन्छ अरु सेम गरेर कसरी कति हुन्छ निकाल्नुस् भने सकिन्छ गर्नुस् यस्तो टाइप यो नत्र आउँदैन जातमा पनि आउँदैन यस्तो टेन्सन लिनु पर्दैन अनि 5 नम्बर 6 नम्बर 7 नम्बर 8 नम्बर बनाउनुस् है जति सक्नुहुन्छ हुन्छ बनाउनु चाहिँ पर्यो है तर नगरेर त हुँदैन ल मैले आजलाई क्लास इन गरे है हुन्छ